लिगको हाम्रो यो सेकेन्ड भिडियो छ। यसमा चाहिँ मैले एकदमै अलिकति फिगर र सबप्लटमा बसेर कसरी काम गर्ने भनेर सिकाउँछु हैन। सबप्लट भनेको चाहिँ एउटै प्लटभित्र कतिवटासम्म हामीले त्यसलाई डिभाइड गर्न मिल्छ हैन। जस्तो मैले यहाँनिर इम्पोर्ट गरिसकेको छु plt.subplot। फर्स्टमा मैले फिगर 1 फिगर 2 भनेर पनि असाइन गर्न सक्छु, फिगरबाटै काम गर्न सिकाउँछु। फिगर 1 भनेर हैन, 1 बाट सुरु गर्छु। अगाडि plt पनि राख्नु पर्यो हामीसँग प्लटको काम गर्दाखेरि हैन। प्लट 1 मा के गर्न पर्यो, मैले फिगर 1 भित्र बसेर के काम गर्ने हो त्यसमा गर्न सक्छु। त्यसपछि यहाँनिर plt.figure 2 भनेर राख्छु। यहाँनिर फिगर 2 भित्र बसेर के काम गर्छु त्यहाँनिर गर्न सक्छु। मैले सपोज plt.subplot 212 यसलाई कमान्ड नराखे पनि हुन्छ हैन। ल मैले सबप्लट भनेको 6 नै राखेँ भने पनि यसको काउन्टिङ अर्डर भनेको कस्तो हुन्छ भने, जस्तो मेरो यहाँनिर अहिले म देखाउँछु हैन। 6 1 1 plt.subplot 611 राखेँ यहाँनिर। कन्ट्रोल सी, मैले यसलाई पेस्ट गर्दै जान्छु। कन्ट्रोल भी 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 1 2 3 4 5 छ हैन। 6162 ल 12 वटा प्लट राख्नु केही छैन हैन, हेर्नलाई मात्रै भयो। 622 623 4 5 6 7 8 sorry comma 8 comma 9 यसो पनि राखौँ केही छैन हैन। कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी 9 10 11 12 हैन। 10 11 12 भयो हैन। यसमा भयो सबै हाम्रो 2 भयो। 2 2 2 2 2 2 2 2 यदि राखिसकेपछि भनेको फिगर 1 मा मैले के गरेँ, यो दुईटाको प्रोडक्ट बराबर चाहिँ मेरो सबप्लट हुन्छ हैन। सबप्लट भनेको यो भनेको फर्स्टको भनेको नम्बर अफ रोज भयो, सेकेन्डको नम्बर अफ कोलम भयो हैन। 6/2 को मैले के गर्दैछु, प्लटहरू तयार गर्दैछु हैन। तलपट्टि जाँदा 6 को, अनि यतातिर लेफ्टतिर जाँदा 2 को, अनि सबै सबप्लट चाहिँ मैले के गरेँ, जम्मा 12 वटा सबप्लट हुने भयो नि त मेरो हैन। त्योभन्दा बढी राख्यो भने चाहिँ फेरि एरर देखाउँछ। यतिलाई रन गरेर हेरौँ हैन के हुन्छ। यतिलाई मैले रन गरेर हेरेँ भने सबप्लट यहाँ सब plt.subplot सबैमा छुट्यो हो चाहिँ यहाँनिर प्लट हैन। यसलाई रिप्लेस गर्न मन लाग्यो भने कन्ट्रोल आर रिप्लेस गर्यो भने subplt हुन्छ हैन। सबप्लटलाई subplot ले रिप्लेस गर्ने। रिप्लेस अलमा क्लिक गरिदियो भने मेरो सबै सबप्लटमा रिप्लेस हुन्छ हैन। subplt subplt लाई सबैलाई रिप्लेस सबप्लटले रिप्लेस गरिदियो हैन। त्यसपछि रन गरौँ यसलाई। अब यो मेरो रन हुनुपर्छ हैन। यो रन भइसकेपछि मेरो कस्तो आउँछ भने, मोड्युल हेज नो एट्रिब्युट फिगर फिगरलाई फिगर यहाँ तलको हो। यसलाई अहिले मैले कमेन्ट राखेर छोडिदिन्छु। यसलाई फेरि रन गरौँ हैन। मेरो एरर आइरहेको छ, सानोतिनो एररहरू केही पनि होइन यो हैन। अब मेरो सबप्लट रेडी भयो हैन। यो सबप्लटमा चाहिँ मेरो के हुन्छ भने, यो सबै फिगरहरू चाहिँ मेरो यहाँनिर देख्न सक्छौँ हैन। हामीले कसरी आउँछ भने 1 2 3 4 5 6 1 2 6 वटा रो 2टा कोलम भनेको हैन। अब मैले यहाँनिर कुनै डाटाहरू इम्पोर्ट गरेँ हैन। मानौँ मैले यहाँनिर डाटाहरू इम्पोर्ट गरेँ। सपोज मैले यहाँनिर कुन डाटा इम्पोर्ट गरेँ भने पान्डाबाट रिड गर्छु। इम्पोर्ट pandas pandas as pd हैन। यसबाट डाटा इक्वल टु pd.read_csv यसबाट read_csv गरेर मैले के गर्न सक्छु, यहाँनिर डाटा भनेको pd.read_csv c मा छ मेरो data.csv भन्ने फाइल छ हैन। त्यो csv भन्ने फाइललाई मैले यहाँनिर रिड गर्छु। त्यो रिड गरिसकेर मैले के गर्छु, त्यसको पनि डाटा रिड गरेँ फर्स्टमा। त्यो डाटा रिड गरिसकेपछि मैले त्यसको फर्स्ट कोलमलाई राख्नु पर्यो नि हैन। कोलम वाइज मैले काम गर्नु पर्यो भने चाहिँ मेरो स्किप रोजलाई पनि त्यहाँनिर फर्स्ट हेडर छ। स्किप रोज इक्वल टु 1 कमा हेडर
इक्वल टु नन। यो के हो भने यो चिज चाहिँ कसरी काम गर्दैछु भने मैले उसको भिडियो बनाएको छ, पान्डाजको सिरिज छ, त्यो पान्डाको सिरिज हेरौँ होइन, यसमा कसरी डाटाले काम गर्छ भनेर। यो म्याटप्लटलिब सिक्नुभन्दा पहिला चाहिँ पान्डाज सिकौँ होइन, सजिलो हुन्छ यसमा काम गर्न पान्डाज सिकिसकेपछि। त्यो भइसकेपछि भनेको अब यसमा मैले हेडर इक्वल टु नन गरेँ। अब हेडर इक्वल टु नन गरिसकेपछि मेरो काम भनेको के हो भने मैले यो डाटा रिड गर्न पऱ्यो नि त होइन। डाटा रिड केले गर्छ, आइलकले रिड गर्छ भने मैले त्यहाँ यो पान्डाजको सिरिजमा भनेको छु होइन, पान्डाजको ट्युटोरियलमा भनेको छु, त्यो फर्स्टमा त्यो हेरौँ, त्यसपछि यो गर्न सजिलो हुन्छ। मैले के गर्छु भने d1 इक्वल टु अब केमा स्टोर गर्छु, d1 भेरिएबलमा मैले डाटाको कुन भेरिएबललाई स्टोर, आइलकलाई होइन, आइलकको सबै कोलमको डाटाको सबै रोज अफ फर्स्ट कोलम होइन, फर्स्ट कोलम भनेको d1लाई प्लट गरेँ होइन। त्यसै गरी मैले टाइम पनि छ मेरो त्यो डाटामा, t इक्वल टु डाटा डट आइलक अल रोज अफ फर्स्ट कोलम होइन। यो गरिसकेपछि मैले टी र मेरो एउटा डाटा एक्सप्रेसन राखेँ, यो दुइटालाई मैले के गर्छु अब यहाँनिर plt डट सबप्लट यति गरेँ होइन। अब यो सबप्लट गरिसकेपछि मैले सबप्लटको तल कुनै अब 6th गरेँ, माने 6th होइन, यसमा के गर्छु plt डट प्लट t कमा d1 यो गरेँ भने मेरो के गर्नु पऱ्यो, यसले डाटा प्लट गरिदिनु पऱ्यो होइन। यसमा डाटा प्लट गरेर हेरौँ कस्तो खालको आउँछ अब। ओके, मेरो के भयो 6,2मा मात्रै, जुनको तल मैले प्लटको काम गर्छु त्यो प्लटको काम चाहिँ त्यसको तल चाहिँ उसले के गर्ने भयो, त्यो प्लटलाई यहाँनिर गरिदिने भयो होइन। यसमा हेरौँ त 1 2 3 4 5 6 होइन, 6,6 भयो नि त, 6 र 6मा हाम्रो काउन्टिङ चाहिँ यसरी जान्छ। फर्स्टमा रो वाइज कोलम वाइज काउन्ट रो वाइज सक्छ 1 2, त्यसरी फेरि अर्कोको रोमा झर्छ 3 4, फेरि थर्ड रोमा झर्छ 5 6 होइन। यसरी 6/2 भनेको रो बाई कोलम भयो। अनि कुन नम्बरमा छ भनेको 1 2 3 4 भनेको यसरी काउन्ट गर्छ, रो फर्स्टमा काउन्ट गर्छ रो 1 2 3 4 5 6मा, यसमा प्लट गऱ्यो नि त होइन। अब जति पनि डाटाहरू प्लट गर्नुपर्छ, यही डाटा मलाई फेरि 9मा पनि प्लट गर्नु पऱ्यो मानौँ होइन। plt डट सब प्लट plt डट प्लट 6, के अरे मैले 6 टाइप गरेँ, t कमा d1लाई प्लट गर्दैछु नि त मैले होइन। अब यसलाई मैले फेरि रन गरेर हेरेँ भने के पनि गरिदिनु भयो यसले, तलको डाटामा पनि हाम्रो 9th जुन थियो त्यसमा पनि यसले के गरिदिनु भयो, हाम्रो डाटालाई प्लट गरिदिनु भयो। यहाँ त 6मा त गरेको थियो, 7 8 9th पनि प्लट गरेँ होइन। भनेपछि हामीले कुनै पनि फिगरमा बसेर अब यही फिगर मैले यहाँनिर फिगर 2 पनि यहाँनिर डिफाइन गरेँ होइन, यहाँनिर फिगर 2 पनि डिफाइन गरेँ। अर्को फिगरमा फेरि मलाई मल्टिपल उहरू चाहिन्छ भने मैले यसमा चाहिँ दुईवटा मात्रै गर्छु, plt डट सबप्लट 2 1 2 अनि यसमा plt डट सबप्लट 2 1 2 माथिकोलाई 1 गरौँ होइन, माथिको 1मा तलको 2मा, यसलाई पनि हेरौँ। अब यसकोमा पनि तल मैले त्यही डाटा प्लट गर्छु भने त्यो डाटालाई प्लट गर्दैछु भने मैले यसलाई पेस्ट गरिदिएँ यहाँनिर होइन। नयाँ फिगरमा हेरौँ, अब यसलाई यो पुरानो फिगरलाई मैले क्यान्सल गरिदिन्छु होइन, नयाँ फिगर रन गर्छु। यसमा प्लट गर्दाखेरि यसले कस्तो खालको डिस्प्ले गर्छ होइन, त्यो चिजलाई हेरौँ। फर्स्टमा भने के भएको थियो, हाम्रो फिगर 1 थियो, फिगर 1मा 6/2 को प्लट थियो हाम्रो, फिगर 2मा 2/1 को प्लट छ होइन। यसमा के गर्यो, मेरो 2/2मा मात्रै मैले प्लट गरेको थियो, 2,2मा मात्रै प्लट गरेको थिएँ, 2,2मा प्लट भयो। अगाडिको मेरो दुईटामा प्लट गरेको थियो, 6th र 9thमा प्लट गरेको थियो, 6th र 9thमा के भयो त्यो भनेको यसले प्लट गरिदियो होइन। सबप्लट र फिगरको काम हामीले यसरी गर्न सक्छौँ होइन। अब प्लट कस्टमाइजेसनको कामहरू पनि सिकौँ। यसमा भनेको चाहिँ यो फिगरको प्लटको कामहरू थियो, अब प्लट कस्टमाइजेसनको कामहरू पनि थोरै सिकौँ होइन। कसरी गर्छौँ हामीले प्लटहरू कस्टमाइजेसन भनेर सिक्नको लागि चाहिँ यसमा अब म्याटप्लटलिबमा हाम्रो कलरहरू, अब जस्तो मैले त्यही डाटाहरू इम्पोर्ट गर्दैछु होइन। अगाडिको एउटा सानो डाटामा त मैले सिकाएको थिएँ, अब लार्ज डाटा हेर्नु पऱ्यो भने अब त्यो डाटामा चाहिँ कसरी काम गरिन्छ भनेर हेरौँ होइन। मैले अब सिधै एउटा सिङ्गल प्लट मात्रै गर्दैछु मानौँ होइन, plt डट प्लट होइन, t र t भर्सेस t भनेको x एक्सिसमा t, y एक्सिसमा d1 प्लट गर्दैछु भने t कमा d1 टाइप गरेर मैले रन गरिदिएँ भने यसमा मैले फिगर नम्बर असाइन नगरेन, अटोमेटिक फिगर 1 भनेर लिन्छ, यसको चाहिँ डिफल्ट भयो होइन। अब यहाँनिर मलाई यो फिगरहरू अलिकति हेर्न अलिकति गाह्रो भइरहेको छ, कलरहरू पनि मन परेन भने मैले के गर्न सक्छु भने यसमा यहाँनिर कमा राख्दै गर्न सक्छु। कलर के राख्न सक्छु, COLR कलर इक्वल टु रेड राख्छु भने R राख्नु पऱ्यो, ब्ल्याक राख्छु भने के राख्नु पऱ्यो होइन, के राख्छु। त्यसै गरी लाइन वेट भनेको लाइन वेट इक्वल टु 0.5 मात्रै राख्छु। त्यसै गरी भनेको यसको लेभल भनेको LABEL लेभल भनेको मैले
स्पेक्ट्रा भनेर राख्छु यसको लेभल होइन। त्यसै गरेर अरू फिचरहरू पनि हामीले एड गर्न सक्छौँ। त्यसपछि भनेको एक्स लेभल वाइ लेभल राख्न सक्छौँ। एक्स एलएबिएल लेभल पिएलटी पनि राख्नु पऱ्यो अगाडि। पिएलटी डट एक्स लेभल इक्वल टु टाइम पिएलटी डट एक्स लेभल यहाँनिर टाइम राख्नु पऱ्यो। पिएलटी डट वाइ लेभल लेभललाई एम्प्लिट्युड राख्छु होइन। त्यसै गरी पिएलटी डट ग्रिड यो चाहिँ ग्रिड अन गर्नको लागि होइन। पिएलटी डट ग्रिड पिएलटी डट सो। अब यो एनाकोन्डामा चाहिँ सो गरिरहन पर्दैन। अरू कुनै हामीले पाइथनहरूमा चलाउँदैछौँ भने चाहिँ पाइथनकै यो आइडियलमा चलाउँदैछौँ भने चाहिँ यो सो पनि गर्नुपर्छ, नभए फेरि ग्राफ देखाउँदैन त्यसले होइन। अब यसमा गऱ्यो भने चाहिँ कहिले अब बाहिरपट्टि अन भएन भने यसले प्लट चाहिँ यहाँनिर देखाउँछ, त्यो पनि याद गरिराखौँ होइन। यसमा प्लट देखाउँछ, नभए हाम्रो कहाँनिर राख्ने हो होइन। मैले अब इनलाइन गऱ्यो भने चाहिँ यहीँ देखाउँछ, के अरे इनलाइन गऱ्यो भने चाहिँ यहाँ देखाउँछ, अटोमेटिक गऱ्यो भने चाहिँ बाहिरपट्टि देखाउँछ। मेरो सेटिङ अटोमेटिकमा छ। यसको सेटिङ पछि केही बुझिएन भने त्यसमा कमेन्ट गरौँ, मैले त्यसमा सिकाउँछु, केही छैन। ओके, अब यसलाई प्लट गरेर हेरौँ होइन, कस्तो खालको प्लट आउँछ यसको। अहिलेको मेरो यस्तो खालको प्लट थियो। अब यसलाई मैले काट्छु, अब यसलाई रन गर्छु होइन। मेरो प्लटमा के चिजहरू अपडेट भयो भनेर हेरौँ। अब मैले के गरेको थिएँ, एक्स लेभल पनि राखेँ, वाइ लेभल पनि राखेँ होइन। त्यसपछि ग्रिड अन पनि गरिदिएँ। त्यसपछि होइन कलर पनि चेन्ज गरिदिएँ। त्यसपछि यसको लाइन वेटहरू घटाइदिएँ होइन। अब फिगर के भयो मेरो, अलिकति स्मुथ भयो नि त होइन। अब मैले के गर्न सक्छु, फिगरलाई अलिकति ठुलो साइजमा पनि बनाएर हेर्न सक्छु। अब मेरो के भयो, फिगर अलिकति हेर्नलाई सजिलो भयो होइन। अब टाइटलहरू राख्छु भने टाइटल पनि राख्न सक्छु, त्यसैमा लिजेन्ड पनि राख्न सक्छु मैले होइन। ल टाइटल भनेको पिएलटी डट टाइटल भनेको प्लट अफ सिग्नल भनेर राखौँ होइन, सिग्नल भनेर राखेँ। त्यसपछि मैले यहाँनिर मैले लेभल पनि डिफाइन गरेको छ भने मैले लिजेन्ड पनि राख्न मिल्छ, पिएलटी डट एलइजिएनडी लिजेन्ड भनेर यो पनि राखेँ भने अब यसलाई मैले प्लट गर्न सक्छु होइन। यसलाई फेरि बन्द गरिदिन्छु, अलिकति त्यसमा इम्प्रुभमेन्ट्सहरू हेरौँ। अब यो अलिकति के भयो, स्पेक्ट्रा भन्ने यहाँनिर यसको लिजेन्ड पनि आयो, त्यसै गरी यहाँनिर आयो, यो पनि आयो, तलपट्टि पनि आयो, माथिपट्टि प्लट अफ सिग्नल पनि आयो। हरेक चिजहरू मैले खोजेको अनुसार आयो नि त होइन। यो भइसकेपछि अब मेरो आफ्नो रिक्वायरमेन्ट अनुसारको मैले के गर्न सकेँ, यहाँनिर रिजल्ट डिस्प्ले गर्न सकेँ नि त होइन। यो भनेको चाहिँ हाम्रो रिजल्टहरू मोडिफाई गर्ने एउटा तरिका भयो यसमा चाहिँ। अलिकति अब यसमा भनेको यसरी नै हो। अब म्याटप्लटलिबमा अब यसमा भनेको अलिकति प्लट गर्ने तरिकाहरू, अब यसमा मैले पिएलटी मात्रै प्लट मात्रै सिकाइरहेको छु यसमा होइन। प्लटमा पनि अब हाम्रो प्लटको टाइपहरू छन्। यसमा भनेको लग स्केलमा पनि प्लट गर्न सक्छौँ हामीले होइन। लग स्केलमा गर्न पऱ्यो भने लग प्लट भनेर लग गऱ्यो भने लग प्लटको ठाउँमा लग गऱ्यो भने प्लटको ठाउँमा लग गऱ्यो भने के गर्छ, एक्स एक्सिसलाई पनि लग स्केलमा प्लट गरिदिन्छ, वाइ एक्सिसलाई पनि लग स्केलमा प्लट गरिदिन्छ लग गऱ्यो भने होइन। त्यसै गरी छ अर्को हाम्रो सेमी लग एक्स भन्ने छ, सेमी लग एक्स भन्ने छ। यसले चाहिँ के गर्छ, एक्स एक्सिसलाई मात्रै हाम्रो लग स्केलमा प्लट गरिदिन्छ। ल यसलाई चाहिँ हेरिहेरौँ होइन, यसलाई अफ गरिदिउँ। त्यसै सेमी लग एक्समा कस्तो हुन्छ त्यसलाई हेरिहेरौँ होइन। त्यसपछि भनेको सेमी लग एक्स पछि सेमी लग वाइ भन्ने हुन्छ। त्यसले चाहिँ वाइ एक्सिसमा मात्रै लग स्केल राख्ने, एक्सिस चाहिँ नर्मल स्केल नै राख्ने हुन्छ होइन। त्यो भने चाहिँ हाम्रो सेमी लग एक्स गर्ने तरिकाहरू भयो। यसले चाहिँ के गर्यो, हाम्रो लग स्केलमा प्लट गरिदियो होइन। तलपट्टिको स्केललाई एकदमै यहाँबाट यहाँसम्म मात्रै एकदमै जति बढ्छ त्यो इमेजलाई स्ट्रिङ गरिदिने भयो नि त होइन लग स्केलले। त्यो भनेको हाम्रो यो भयो। त्यसपछि भनेको सेमी लग वाइ पनि राख्न सकिन्छ, सेमी लग एक्स राख्न सकिन्छ होइन। लग स्केलमा प्लट गर्ने भए लग स्केलमा पनि प्लट गर्न सकिन्छ, केही आपत्ति छैन यसमा। जस्तो हाम्रो लग स्केलहरू भने चाहिँ हामीले फास्ट फोरियर ट्रान्सफर्महरू गर्ने बेलामा चाहिँ हाम्रो फ्रिक्वेन्सीहरू एकदमै माथिपट्टिको फ्रिक्वेन्सीहरूलाई एकदमै स्ट्रिङ गर्नुपर्ने हुनसक्छ होइन। किनभने अब हाम्रो अर्थक्वेकको फ्रिक्वेन्सीहरूलाई हेर्छौँ भने अर्थक्वेकको फ्रिक्वेन्सीहरू भनेको हार्डली धेरै माथिसम्म जाँदैन होइन। 10-15 हर्ज भनेको धेरै नै हो अर्थक्वेकमा। त्योभन्दा माथि त जाँदैन भने मैले त्योभन्दा माथि आउने फ्रिक्वेन्सीलाई त मैले स्ट्रिङ गर्न सक्छु नि होइन। यहाँनिर हेर्न सकिन्छ नजिकैको डाटाहरूलाई, सानो डाटाहरूलाई के गर्छ यसले एकदम ठुलो स्केलमा प्लट गर्छ। जति यसको पावर बढ्दै जान्छ स्केल भनेको मेरो ग्राफ भनेको त्यति स्ट्रिङ हुँदै जान्छ नि त होइन। त्यस्तो खालको इमेजहरू प्लट गर्नु पऱ्यो भने चाहिँ मैले लग स्केलहरू चुज गर्न सक्छु। त्यस्तो बेला लग स्केलहरू कसरी सेलेक्ट गर्ने भनेर मैले यहाँनिर देखाइहालेँ होइन। यही हो अब म्याटप्लटलिबमा चाहिँ हामीले चलाउने मेन प्रोसेसहरू चाहिँ यति नै हो। यसमा पनि केही कमेन्ट्सहरू छन्, केही उयोहरू छन् होइन, जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिन्छ। आइएम अलवेज रेडी टु हेल्प यु होइन। ओके, यसमा चाहिँ यति नै गरौँ।